यहाँबाट यो गाडी जान्छ होला हालेको तपाईँले ल हेर यहाँ मामाको हालत गाइज हेलो गाइज I've been getting out of bed these past few days. Think it's fair to be proud about it. I've quit ordering from all those fast food chains. I'm feeling better, there's no doubt about it. Alright, hello what's up everyone and my name is Saugat. So आज चाहिँ हामी अति घाम लागिरहेछ यता सो आज चाहिँ हामीलाई रामपुरबाट पोखरा जाँदैछौँ अनि अलमोस्ट यो चाहिँ हाम्रो आज 8औं दिन हो क्या है 8 दिन जति भयो यहाँको अनि लाइक जानु चाहिँ मन थिएन कामहरू छ क्या गएर गर्नुपर्ने फेरि पनि आउने हो यहाँ नै सो आज लास्ट डे अनि सामानहरू सबै प्याक भइसक्यो बाइकमा स्कुटरमा है आज चाहिँ हाम्रो लागि यो स्कुटर होइन क्या हाम्रो लागि यो आज जिप हो क्या बोलेरो जिप हुन्छ नि सामान बोक्ने किनकि धेरै सामानहरू त्यसमा जान्छ सो आमा ओ आमा एक दुई थोपा आँसु त झार्नु पर्यो नि एक दुई थोपा आँसु त झार्नु पर्यो नि भनेको नाति जाने बेला ओके सो अब हुन्छ ल हामी आउँछौँ है त्यही छिटै रोपाइको बेलामा सो अलमोस्ट आज हामी खास भ्यानमा जाने कुरा थियो तर भ्यानमा चाहिँ कामहरू धेरै भयो अनि त्यसपछि हामी कति बजे लाइक 3 बजिसक्यो क्या अहिले चाहिँ 3 बजे हामी जानु लाग्यो अनि सो अब हामी लगभग 6 बजीतिर पुगिन्छ होला है अनि अब हाम्रो अर्कोचोटि भेटौँ है त हुन्छ हुन्छ भन ल यस्तो गरिदिन्छ सबैलाई अलराइट सो गाइस अब एकैचोटि हामी बाइकमा भेट्छौँ बाइक कुडाउने त जाने पुलमा अब त म त अति टङ्का चिलाउनु पर्छ ओए अरे अगाडि मिल्छ क्या ल बस्नु है ल आमा बसिराख्नु है नउठ्नु है बसेको गर्नु है ल ल बाई बाई ल जय शम्भु कताबाट हो जाने ल राम्रोसँग बस्नु है त हामी जान्छौँ आउँछौँ फेरि हजुर लगाएर लुक एट यो पुल हेर्नु त अस्ति पुरेर पुरा पानीले होइन अलमोस्ट माथि आइसकेको थियो अनि सुकेको बेलामा चाहिँ यति सानो हुन्छ कि अझै सानो हुन्छ कि यो अहिले अलिअलि पानी त परिरहेछ नि त एन्ड यस बाई बाई रामपुर भन्ने बेला भयो सो या गुड बाई रामपुर गाइस यहाँ चाहिँ यस्तो छ कि फेरि सामान गाउँबाट फर्किँदा कोसिली नै धेरै हुने ल यो त स्टिकर नि च्याते छ्याप आया फेरि मामा अगाडि भएर झन् गाह्रो भयो कि मामा My days are brighter, my shoulders are so much lighter. Just for a moment there, I thought that there was nothing more to है अस्ति त चिप्लो भयो नि त हिजो हो है आमा बाटो त बवाल रहेछ त यसमा टेक्नै सकिन्न झन् म अगाडि छु नि त आज त म त झन् आज अगाडि बस्नु परेछ नि त त्यही भएर क्या ए जान्छ स्कुटर जान नि त पछाडि तान्नु त हल्का मामा उतै बाटोबाट हालौँ गाह्रो छ गाइस दुःख छ गाउँघरमा उता पक्के के भयो ठिक छ
हो सही हो सही हो सही हो ओहो अस्ति राति यो पुल खिच्न नपाएको यार लुक एट गाइज माई गड अस्ति त यो खोला नि ड्याममै थियो होला यार अब कस्तो अचम्म के छ भन्दा गाइज अघि हामी पाल्पाबाट स्याङ्जा आयौँ होइन अनि यो पुलसम्म यो पुल तरेपछि हामी तनहुँ आयौँ के भन तिनवटा जिल्ला के अब तिनवटा जिल्ला चाहिँ तिनवटा डिस्ट्रिक्ट हामीले ट्राभल गऱ्यौँ क्या आज बोर्डर रहेछ कि ठ्याक्क त्यो अहिलेको पक्की पुल थियो नि त्यो पाल्पाबाट त्यसपछि स्याङ्जा अब यो पुलबाट चाहिँ स्याङ्जाबाट तनहुँ I thought about it, wrote a couple songs about it. Just for a moment there, I lost myself. गाइज यताको भ्यू यस्तो छ एन्ड यताको भ्यू यस्तो छ अगाडि पहिरो गएर मेबी ट्रक आउँदैछ क्या अगाडिबाट अनि आम्मामा आकाश कति निलो देखेको हो माई गड मन जित्यो है मन जित्यो आजको यो मौसमले चाहिँ मन जित्यो तर यहाँ चाहिँ पहिरो गएर त्यहाँ ट्रक आउँदा अड्कियो अगाडि स्कर्पियो अनि मामाहरू चाहिँ उतै हुनुहुन्छ तलै यस्तो कच्चा उकालो बाटो छ कि उस्तै फसेछ गाडी यार पहिरो अस्तिको पानी ल्यायो क्या यो पहिरो ए मामा ए थकेला है यो त अहिले निस्किन त टाइम लाग्छ यो त यहाँबाट यो गाडी जान्छ भनेर हालेको तपाईँले हो यो त रिक्स हुन्छ त यहाँ त अड्दैन गाडी नै अड्दैन जस्तो टायर लच्किहाल्छ नि जति च्यापे पनि उता तान्छ क्या त्यो डिलमा डिलमा तान्छ त उता गिलो हो क्या माटो ए आम्मा कहाँ यहाँबाट यत्रो भिड छ यहाँ तल गइहाल्छ नि यहाँ छ्या बर्बाद हो गया कति हिन्दी बोल्न आएको छ अच्छा बाटो त भबाल रहेछ अब जुत्ता फोहोर भयो महाकाशसम्म जुत्ता फोहोर भयो यार कहाँबाट जाने होला त छेउ हालौँ न त सेट यो ब्याग लास्टै ढल्कियो क्या यस्तो त नहुनु पर्ने यो ब्याग एकातिर मात्र भयो क्या लोड धेरै पोले दाइ पोले सरी यार यो उचाल्नु त सरकारले लिएर जानुपर्ने गाउँबाट फेरि एकजना आउँदा बाइक यता सारौँ यो डाँडामा होइन पर्दैन दाइ के गरौँ त अन्त के चाहिँ धान्नु है यत्तिकै ल हुन्छ ल छ्या अच्छा अब त्यहाँ नटेकी नहुने भयो त मेरो पाहाडमा यस्तो बाइक यस्तो ठाडोमा कुदाउँथेँ म हो अनि ठाडोमै सिधै यो त ठाडोमा कुद्ने हो नि त हो यहाँ नि कुद्ने हो के र दाइ यो खुट्टा भेटिएन अनि यो सामान ढल्कियो कि फेरि यता ज्यानमा नि ब्याग लोड भयो यो यस्तो गर्नु पर्यो ल तपाईँ थाम्नुहोस् है त के गर्नु मिल्छ दाइ यसलाई यसरी बाँध्नु पर्छ कि है दाइ बस्नु म मिलाइदिन्छु त्यता डोरी हेर्नु त खुसियाको यसलाई यसो गरिदिनु दाइ बरु यसरी सिधा बाँधिदिनु बरु नढल्कियोस् के हजुर बाइक नछिर्ने गरेर ट्रकले ढ्याममै ढाकिदियो क्या यताको कता गयो त्यो चुचो बाटो त यही हो नि त है रातो चिन्डेका नपा हुन्थ्यो कि अनि यसरी ठ्याक्क तेर्साइदिन पा यसलाई यसरी सिधा लगाइदिनु बरु
छेउछेउबाट लैजाउँ भनेर कि फेरि सेट यता नि यो नि कटाउनु पर्छ क्या है लाइक हुन्छ नि गाउँको मान्छेहरू यति सहयोगी हुन्छ नि ल सिङ्गल आयो भने त खासै केही छैन क्या बाटो त्यो सामान झन् लास्ट ढल्किदिएर क्या कताबाट हाल्ने त यस्तो ढल्किदिएर नि होइन ओ माई गड मामाहरू अगाडि ल धन्यवाद दाइ है त धेरै धेरै यत्रो उहाँदेखि बोकेर ल्याएको चिया खर्च दिए त हुन्छ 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 ल भन्नुभयो हजुरले सो गाइज हाम्रो मामाको चाहिँ हिँड्ने बेलामा सुत्ने बानी हो क्या बाइकमा अनि अब त्यसरी बाँध्यो नि जहाँ सुत्दै सुत्नुहुन्छ त्यसरी त नसुत्नु समातेरै सुत्नु अब सुतेपछि त कस्तो कस्तो ए झोला त हुन्न मिलाउनु कहाँ हुन्छ तपाईँलाई सजिलो भयो नि त्यो उसले धान्दैन नि त नि आयो आयो ल भगवान् होइन खुट्टा टेक्नुपर्छ क्या फेरि बरु यतैबाट सर जाउँ होइन त कता हो बाटो जहाँ खुट्टा टेक्न मिल्छ त्यहीँ हाल्ने हो सही हो ल भगवान् परमेश्वर भन्छ नि गाइस मामा सुतेको हेर्ने हो मामा स्कुटरको पछाडि सुतेको हेर्नु त घन्त्र हुँदा नि अब निन्द्रामा थाहा नपाउने है नजिक गरेर देखाऊँ न ल हेर्नु गाइज हेलो गाइज हेलो गाइज हेलो गाइज ये मतलब छैन झरे होइन यहीँ alright so guys look at the view oh my god पहाडको माथि पहाडको माथि पहाड अनि बादल अनि नीलो आकाश yes this is nature है we are very rich क्या हामी एकदम धनी सो यहाँ चाहिँ हाम्रो एउटा चिसो ब्रेक हो ल हेर यहाँ मामाको हालत गाइज हेलो गाइज उठ्नु ल भेनाले जिस्काइ गरे मामा आमामा अब स्कुटर कसले चलाएर लाने हो यसरी आफू सुत्ने अनि नबान्ने हो कि बान्ने छर्दा तिमी अलि निदाउँछौ गरे मुन्न आफू सुतेपछि उहाँ बिहोस हो अझ यस्तरी बानेर लिएर हिँड्नुपर्छ मामाजीलाई नेसनल मामालाई बाइकमा चलाएर जानु त बाई बाई
कोही पनि मेरो भ्यासँग बसोस् मेरो भ्यासँग बसोस् जा जा जान्छस् Here the other day I turned off all the lights. Spent an hour with my यहाँ मामाको फेरि छुट्टै स्वाग छ फेरि छुट्टै स्टाइल छ फेरि यो भएको ओ कुचिङ ओ मामाश्रीले स्टाइल दिएको त वा कसम कस्तारी भाइ अन्त पानीमै डुबुल्की खेल्ला जस्तो पो भयो लुज भयो फेरि झन् memories, and then I realized it's not all black and white. Like I was colorblind, but mentally, yeah. Now my days are bright. अलराइट सो फाइनली अहिले चाहिँ हामी तनहु घिरिङको नि वाथल भन्ने ठाउँमा आइपुग्यौँ अनि तपाईँहरूलाई याद छ भने यो चाहिँ लोकराज भाइको गाउँ हो एन्ड म पहिला पनि अलमोस्ट 3 चोटि आइसकेँ है यताबाट जानुपर्छ भाइ गाउँ अनि यहाँ पनि बस्ने प्लान थियो बट लोकराज भाइ चाहिँ यतिखेर पोखरामा छ उसको कामले गर्दाखेरि त्यही भएर चाहिँ यहाँ अहिले हामी बस्न पाएनौँ भनौँ न सो भेरी सुन अनि नेक्स्ट टाइम है वाथक पनि आउँछु म Just no longer feeling tired. Don't wear my PJs every day 'cause I would rather be on. अलराइट सो फाइनली अहिले चाहिँ हामी भिमात बजारमा आइपुग्यौँ गाइज अनि लाइक हामी आउँदाखेरि पनि यहाँ यस्तै खालको चाहिँ बन्द थियो होइन सुनसान थियो अहिले पनि त्यस्तै छ तर पहिलाको भन्दा चाहिँ अहिले अलिकति बढी खोल्न पाउँछ होला दोकान आई डोन्ट नो होइन अनि त्यही हो अब मैले धेरै भ्लग खिचिनँ किनकि जहाँबाट मैले भ्लग चाहिँ अघि इन्ड गराए लाइक हुन्छ नि त्यहाँबाट स्टप गराएको थिएँ नि खिच्न त्यहाँबाट यता चाहिँ मैले आउँदाखेरि पनि खिचेँ हो धेरैचोटि खिचेको बाटो हो ओहो सो त्यही भएर डाइरेक्ट मैले यता आएर चाहिँ भ्लग कन्टिन्यू गरिरहेको छु सो अब यहाँबाट चाहिँ अलमोस्ट 1 घन्टा मात्र छ है पोखरा जानको लागि हामी कतै रोक्छौँ होला एकछिन लेट्स सी के हुन्छ है त I thought about it, wrote a couple songs about it, just for a moment there. Alright, finally पोखरा guys. Yes, after 4 hours of ride है अनि पोखरा आइपुग्यो and it's almost 8 o'clock रातिको so Lost myself.